आफ्नो चेन्ज त गरेर अनि लुगा सुकाउने बेला 15 मिनट लाग्यो होला भन्छ। पछि गरेर निस्किने उसले त फेरि त्यो कानुलाई पनि नचिनेको, त्यो बाबुलाई पनि नचिनेको के। अनि पछि दोस्रो दिन त्यो बोलेको थियो नि उसले युट्युबमा आयो अनि उही न यसलाई त मैले देखाऊ हिजो उताबाट निस्किन बाबुको कपाल देखाउँ हेर्ने र कपाल यस्तै छोड्या थियो भनेर भन्यो कि, कपाल छोड्या थियो भनेर। अनि त बल्ल डाउट भयो कि हामीहरूको पक्कै पनि त्यही पो हुनसक्छ भनेर। हामीले त्यही अझ त्यहाँ हजुरहरूका फ्यामिलीका पनि आइमाईहरू आएको थियो, यस्तो यस्तो कुरा गर्दाखेरि उनीहरूले चाहिँ के भने कि नाइ हाम्रो बाबु उताभन्दा यता आएकै छैन, उसले ल्याएकै छैन भने। तपाईँहरूले त्यो बच्ची ल्याउँदाखेरि उसले पिङमा लगाए, तपाईँहरू जाने जो छ नि त्यो टाइम पिङमा लगाए, तपाईँहरू जाने बित्तिकै अनि अनि पछि त्यो आएर आफै पिङ खेल्न लागि रे, यति घाममा किन बच्चालाई ल्याएर यो बेच पिङ खेल्न लागेको छ भनेर सोचे अरे। अझ भित्र गइहाली चाहिँ उसले कपडा सपडा गरेर आफूले चेन्ज गरेर अनि लुगा सुकाउने बेला त 15 मिनट लाग्यो होला भन्थ्यो कि। पछि गरेर त्यहाँबाट निस्किरे उसले त फेरि त्यो नानुलाई पनि नचिनेको, त्यो बाबुलाई पनि नचिनेको के। अनि पछि दोस्रो दिन त्यो बोलेको थियो नि उसले युट्युबमा आयो अनि उही न यसलाई त मैले देखाऊ हिजो उताबाट निस्किन बाबुको कपाल देखाऊ हेर्ने र कपाल यस्तै छोड्या थियो भनेर भन्यो कि, कपाल छोड्या थियो भनेर। अनि त बल्ल डाउट भयो कि हामीहरूको पक्कै पनि त्यही पो हुनसक्छ भनेर। हामीले त्यही अझ त्यहाँ हजुरहरूका फ्यामिलीका पनि आइमाईहरू आएको थियो, यस्तो यस्तो कुरा गर्दाखेरि उनीहरूले चाहिँ के भने कि नाइ हाम्रो बाबु उताभन्दा यता आएकै छैन, उसले ल्याएकै छैन भनेपछि त विश्वास भयो कि नै भन्नु त। अब उनीहरूले उति विश्वास गरिरहेछन् भने हामीले शङ्का गर्ने कुरा पनि त होइन। अनि आज भोलि कोही केही भन्छन् देख्नेको गल्ती हो अरे उतिखेर भनिदिएन भन्छन्, अब देख्ने बित्तिकै यो त मार्न आयो भन्ने कुरा पनि भएन नि त। पौडी खेल्न आउँछ, सब गर्न आउँछ हामीलाई पनि होइन, अब करायो हामीले फेरि त्यो बाबुलाई पनि कहिले देखेन कि, कहिले त्यतातिर गइन नि त, हामी त यतै हिँड्छौँ उता गएकै नै, बच्चालाई पनि नदेखेको। जब फोटो देख्यौँ कसको मन नरोला कि, त्यो फोटो देखे पनि कस्तो अर्कै मन हुन्छ भनेपछि त्यसले फसाउन अब आफ्नै भाइलाई त्यसो गर्न ल्याए भनेर त कल्पना नगर्ने कुरा हो त्यो त। अनि अब अरू आइमाईहरू आउँछन् अनि देख्नेको गल्ती हो अरे देख्नेलाई सजाय दिनुपर्छ भन्छन्, अब देख्नेको आँखा फुट्ने कि हामीले उतिखेर देखेको भए बचाउन सकिएको भए त्यो सबभन्दा दुःख के भयो भने चाहिँ बच्चालाई बचाउन सकेन, हामीलाई पनि दुःख छ, हाम्रो घरको अगाडि यस्तो गरेछ हामीलाई पनि त दुःख छ नि। अनि किन अब केटी मान्छेले ल्याइछ त्यहाँ देखेको भए पनि केटी मान्छेले खोलामा किन लगे भन्ने शङ्का हुन्थ्यो, अब बच्चालाई देखेन नि त देख्ने मान्छेले पनि, उसलाई मात्र आउनला देख्यो, अब किन आउनला छ, फेरि यतातिर अर्कै अर्कै मान्छे आउँछन् कि, केटाकेटीहरू आइरहेछन्, अब त्यस्तो अब गाली गर्न गए पनि उल्टो लखेट्न आएका पनि छन् हामीलाई होइन। त्यसपछि हामी बोल्दैनौँ, यो दिदीलाई त मैले कतिचोटि भन्छु हजुर गाली नगर्नु, ती त्यस्तै मान्छे आउँछन् नबोल्नु, कुन दिन अब घरमा आएर पो केही गरिदिने हुन् कि भन्दा पनि यो दिदी अझ गाली गर्ने गरिहाल्नुहुन्छ, अझ यो दिदीलाई नबोल्नु भनेर हामी मै लग्थेँ कि, अब त्यो दिन त्यस्तो हुने भनेर हामीलाई के थाहा। आज भोलि अब आफै टेन्सन भइरहेछ कि घर त्यति टाढाबाट ल्याएर घर अगाडि यस्तो गरिदिए भनेर। हाम्रा बच्चाहरू पनि छन् यहाँ पिङमा खेल्छन्, अरू पनि ल्याएर खेलाउँछन् कि, अब तिमीहरू मार्न ल्याएका हो भनेर सोध्ने कुरा पनि भएन, अब शङ्का गर्ने कुरा पनि भएन, हेर्नु न यस्तो टेन्सन गरायो। त्यही त ती चिनेको बच्चा भए पनि अब शङ्का गर्नु उताबाट निस्किन देखायो अरे कि उसले, अनि त्यसपछि त्यहाँनिर उभिएको थियो अरे लास्ट पिल्लरबाट, त्यो मेरो राउडर उस्तो बोलेर बाबु मिस्त्री थिए उताबाट, त्यहाँ मिस्त्री बसिरहेको थियो क्या काम गरेर, सिटमा खाना खाइरहेको थियो, 12 बजेतिर त खाना खान्छौँ, अनि त्यो मिस्त्रीलाई देखेर यता ल्याऊ भनेर यता ल्याइरहेछ, त्यो यता हेर्नलाई थियो त्यहाँ मान्छे छन् कि नै भने हेरिदिए, अरू कसैले बोलाएर अब कसलाई हेरि त्यो भगवान्लाई थाहा होला कि उसैलाई थाहा होला होइन, हामीलाई त थाहा भएन, तर पनि लास्टमा चाहिँ अब उताबाट अस्ति न
पुलिसको कुकुर चाहिँ उ त्यो ढुङ्गा भन्दा उता गइरा थियो के उनीहरुले गान दिएनन् सायद त्यसले त्यही भन्न खोजेको थियो कि के थाहा हैन त्यो ठाउँै छैन नि त जाने जस्तो ढुके ढुङ्गा छ घाट छ अनि त्यतै जान लाग्यो पछि त अरू जबरजस्ती पनि गइहाल्यो थियो कुकुर ए भनेपछि कुकुरले नै थाहा सकेको रहेछ थाहा सकेको रहेछ त हामी कुकुरले त्यस्तो गर्यो एउटा कुकुर आएर यहाँ भन्दा उता जाँदै गएन त्यो कुकुर त कस्तो गरिरहेको थियो ढुङ्गामा कोता दिएर थियो कसै पनि अझ गइहाल्यो जिद्दी गरेर खै कताबाट गयो तर गएर पनि अझ त्यही फनफन घुमिरहेको थियो त पुलिसहरू सँगै घुमिरहेको थियो कि हामी त अब के हो कसो हो अब यहाँ आएन भन्छन् यिनीहरू किन ल्याए भन्ने शङ्का मात्र भयो पछि दिउँसोतिर त अनि उसमा हेर्दाखेरि शङ्का त लागिरहेको थियो केटाहरू पनि यहीँ खोजिरहेको थियो कि बढी जस्तो मैले क्या पनि हेर्दाखेरि कहाँ यतै हो रहेछ कि भन्यो कि क्या त्यही गरिनु रातिसम्म पनि खोजिरहेको त बाबुहरूले टर्च लगाइ लगाइ मेरो त सोच के भयो त्यसो गर्यो भन्ने भएन कि काहीँ बच्चा बिउस भएर ढलिहाल्यो कि हिँड्दा हिँड्दै होइन अब खाना नखाएको बच्चा हामी त त्यही भएर कतै बिउस पनि भेटाइहाल्छौँ कि भनेर झाडमा हेर्थ्यौँ कि तर त्यस्तो उसले त खसाइसकेको रहेछ उतिखेरै के थाहा भयो पला नै त्यस्तै रहेछ अब हामीलाई थाहै भएन अनि आज त्यस्तो गर्ने मान्छे त पछि हाम्रा बच्चा पनि त छन् हाम्रा बच्चा पनि यहाँ चिटफेटीमा खेलिराख्छन् होइन अब त्यो के भर भयो त हजुरहरूले पनि केयर गर्न जरुरी छ भनेपछि त्यो त्यो अहिलेकै उमेरमा त्यत्रो गर्न सक्ने मान्छे बाहिर आयो भने त भोलि ठुलो अपराध गर्छ त्यो मान्छे म त अब यसरी बोल्ने मान्छेलाई पनि केही गर्ने हो कि भन्ने छुट्टै टेन्सन मान्छु हेर्नु हजुरहरू जे भन्नु होइन तर बोल्ने मान्छेलाई पनि पछि केही गर्ने हो कि उसले साँचो कुरा त बोल्ने हामी जहाँ गएर पनि बोल्न तयार छौँ सुन्नु न साँचो कुरा हामी जहाँ गएर पनि बोल्न तयार छौँ तर आफूले देखेका कुरा बोल्न तयार छौँ आतङ्कवादीहरूलाई त्यसै पनि दबाउँछ नै हजुरहरूले यति अगाडि सुन्नु हुनुहोस् कि हामीलाई पनि साथ दिनुहोस् हजुरहरू भन्नुहोस् होइन हाम्रो टोलका मान्छेलाई हामी साथ दिन तयार छौँ तर हजुरहरूले नै हाम्रो फ्यामिली म्याटर हो भनेर दाङ दुङ्ग गर्नुभयो भने हामीले बोल्ने अधिकारै छैन हामी जहाँ जान भन्नुहोस् हामी जान तयार छौँ होइन हामीले त्यो दिनदेखि यति टेन्सन जब बच्चाको त्यो फोटो देखेर त्यति मन रुन्छ भनेपछि होइन त्यसले भाइ भनेर कसरी कसै साँझ भएपछि मान्छे आमाको मन कस्तो भइरहेको होला भन्ने कुरा म आफै फिल गर्छु कि मलाई भित्र गए पनि अब त्यो यहाँ खसाई भनेदेखि त झन् मलाई त्यही हेरिराख्न मन लाग्छ कतै निस्किन्छ कि भन्ने जस्तो फिल हुन्छ भने आमालाई कस्तो हुन्छ होला तर त्यो सँगै हुर्का कि बहिनीले त्यस्तो कसरी गर्यो भनेर म हैरान्छु कि बहिनी दिदी त्यो कुरा त पहिलादेखि त्यो चोर्ने सोर्ने बानी गरिरहेको थियो यिनीहरूले कुरा लुकाउँदै राखे आमाले त्यतिखेर सम्झाएको भए त खाइ सुध्रिको आमा रानी थियो अलि नै उसको इन्भाइरोमेन्ट नै पुलिसहरूले आमाले अब हुन्छ नि हामीले हामीले जसरी बदला लग्नुपर्छ भन्ने सोच नै बराबर थियो कि उनीहरूले अब कुरा बुझे अनुसार त होला नि उसले पुलिसहरूले कुरा गर्दै हुनुहुन्थ्यो होइन अब सायद उसको सोच नै सानैदेखिको मेन्टल नै त्यस्तै भइसक्यो अब हामी सबैभन्दा अलग भइसक्यौँ हामी एक्लै छौँ हामीलाई साथ दिने कोही छैन भन्ने जस्तो दिदीको केसमा पनि हामीलाई कसले साथ दिएन उसले आफै भन्छ अरे के त्यो नानुले हामीलाई कसले साथ दिएन अनि हामीले हामी एक्लै छौँ हामी सधैँभरि एक्लै हुनेछौँ भन्ने यस्तो सोच गराइरहेको अरे त्यही भएर पनि त्यस्तो गरे होला सायद तर पनि सत्य तथ्य चाहिँ हजुरहरूले जसरी हुन्छ निकालिदिनु पऱ्यो होइन हजुरहरूले पनि हामीले आफ्नो फ्यामिली होइन फ्यामिली हो हामी आफै उ गर्छौँ भनेर त्यस्तो चाहिँ नगरिदिनु होला त्यो सोच्नु भनेकै आफ्नो अर्को सन्तान गुमाउनु हो तयार तयार भयो भन्ने सोचे पनि भएको कि हामीले हो कि भन्नु त त्यो त केही उयो हुने चान्सै छैन हाम्रा बच्चाहरू पनि खेल्नु गइरहन्छन् यहाँ कति खेलिरहन्छन् हानेर पनि मान्छेको चित्त त बुझ्थ्यो चित्त त्यो बुझ्न पनि पाइएन भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने चाहिँ नेपालमै त्यो संविधानमै कानुन छैन अनि हजुरले हामीले भनेर हुँदैन भन्नुभयो कि त्यो भने पनि उहाँहरूको अब उहाँहरूले पनि पिट नदिएपछि उहाँहरूलाई कारवाही हुन्छ होइन अब त्यो त हामी पनि बुझ्छौँ तर पनि हाम्रो देशले पनि बुझ्न जरुरी छ नि यति हत्या हिंसा भइरहेछ होइन कति भयो नि त यो त अब त बुझ्नु पर्यो कि अब त हाम्रा छरछिमेकी हाम्रा दाइ भाइका छोराछोरीले हाम्रा छोराछोरी कसैले खेलाउन आउँछ भने पनि त्यो सङ्घाको नजरले हेर्ने
बाट अब उले धेरै माया गरे पनि शंका छ कम माया गरे पनि शंका छ शंका भइहाल्यो उले त धेरै माया गर्थ्यो त्यति माया गर्ने वालालाई त्यस्तो गरेको छ भनेपछि अनि शंका भइगयो नि माया मात्र गरेर हुँदैन रहेछ भन्ने नै उसको बाबुको मम्मीले पनि अस्ति नै भनेथ्यो रे के उसमा के रे म हामी त्यो नानुलाई शंकै गर्दैनौ त्यसमा विश्वस्त छु भनेथ्यो रे जबसम्म यो बाबुको मम्मीले हामी विश्वास गर्छु भनेको थियो अरे त्यति विश्वास गरेको नानीले त विश्वासघात गर्यो भनेपछि अब कुरा हामीले अब भन्नै छैन के त्यहाँ त त्यही भएर हजुरहरू देख्ने मान्छे छन् भन्दाखेरि यहाँ त्यो सिआइडी त्यो हुन्छ नि त्यो कुरा निकाल्ने के भन्ने यस्तो भन्ने कसले देख्यो भने यस्तो झड्केको के त्यो नानुले हाम्रै मुखनिर अनि मान्छे राखिदिऊ नानु तिमी त्यसरी नबोला मान्छे ल्याएर राखिदिऊ भन्दाखेरि अनि चुप्प भयो भने प्रहरीले देख्ने मान्छे छन् भन्दा उल्टे प्रहरीसँग झक्रिन पुरा झड्के हामी वरिपरि छ प्रहरी होइन देखा मान्छे छन् अनि किन तिमी झुट बोल्छौ भन्दाखेरि उसले देख्यौ भने कि एकदम झड्केर मान्छेलाई हुन्छ नि त्यस्तै चुप भनेपछि मान्छे छन् म ल्याइदिन्छु भन्दाखेरि मान्छे ल्याइदिन्छु भन्दाखेरि अनि पछि त्यो नानुले तल टाउको गर्यो कि अनि एकछिन पछि अब के उनीहरूले सोधिरहेको थिए भन्दै भन्यो लास्टमा चाहिँ त्यो नानुसँग चाहिँ मैले खसाया देखेन खसाया पनि देखेन खसाया पनि होइन तर म पिसाब गर्न लाथे उसको ऊ चाहिँ यहाँनिर रुख बाबु भनेको त्यो खोलामा खसिएको थियो है चप्पलमा उत्रेको तल देखि आउँथ्यो दिदी भनेर धररर रोयो अरे के अनि उसले चाहिँ सिआइडीलाई भन्दाखेरि चाहिँ तुरुन्त अनि पुलिस आएर लगिहाल्नु भयो होइन हामीले कुरा गर्नु पनि पाएनौँ कि त्यो नानुसँग दिमाग कति छिटो खेल्यो भने फेरि ठ्याक्कै यहाँबाट यहाँ पुग्यो भन्छु भनेर ट्याक्कै कहानी बनिहाल्छ कस्तो सोच भने पहिलो दिन उयो भैँसी चढ्ने ठाउँ देखाए पछिल्लो दिन त्यहाँ पछाडि पहिलो दिन त यहीँ भैँसी चढिरहेको नि त्यहाँनिर बाबुलाई छोड्याउँ भनिरहेको थियो त्यहाँनिर देखाइरहेको थियो पुलिसहरूलाई घुमाइरहेको थियो पुलिसहरूलाई घुमाइरहेको थियो भनौँ न अब यता लग्थ्यो पुलिसहरू उता लग्थ्यो त्यहीँ घुमाइरहेको थियो लास्टको दिन त त्यहाँ बाङ्गो रुखको उतापट्टि पो देखायो त उसले यहाँ फाले आउँ यस्तो गरे आउँ भनेर आफै देखायो सामान्य मन प्राप्त हुन्छ अलिकति गलत गरेपछि अब यो त आशीर्वादको सर हो क्या त्यो गाली गर्नु भनेर त्यतिकै चाहिँ उनी मानिहाल्छ नि रुँदैन होइन त्यतिकै मानिहाल्छ नि जसको बोलाएर उसको गर्दा एउटै एउटै जस्तो हुने भाइ जसलाई घिस्ताएको छ जसलाई ऊ गरेको छ होइन उसैले गरेको भए एउटा कुरो हुन्छ नि अब अर्कोलाई दिदीलाई रिसाएको ठाउँमा दिदीको जनाको उसमा त्यसले त्यत्रो जना रिसाएर तर ज्यान मान्नुमा ज्यान मार्छु भन्ने मान्छेले पनि अहिलेसम्म ज्यान मार्न सक्दैन भन्नेको त तलाले मारिदिन्छ भन्ने अलग हुन्छ बच्चालाई त्यसले मारे हामी त्यसलाई मार्न सक्दैनौँ कहाँ सकिन्छ सक्दैन हामी सक्दैनौँ भने भए त्यसले दिदीलाई हप्काएको ठाउँमा त्यो त्यत्रो बच्चालाई लिएर जाने मार्नु मार्ने जाने त्यसले त्यो हुन्छ त्यो त्यसबाट त्यो हप्काएको उसबाट कहीँ मार्न सक्छ त्यसले कार्यबाट इसाराको खोजीमा पनि भाष हुनसक्छ कि पछाडिको मान्छेलाई चाहिँ हामीले पत्ता लाउनु पर्छ भन्दै थियो कि उनीहरू पत्ता लगाइरहेको छ चिन्ता नगर्नुहोस् भन्न लाग्नुभयो कि पुलिस प्रशासनसँग गुनासो यति छ यति मात्र हामीले मान्नु छ कि न्याय नदिएपछि गुनासो भन्ने कुरा हो किन अहिले त गरिराख्नु भएको छ नि त होइन किनकि त्यति छिटो पुलिस प्रशासन यहाँ पुग्नु भनेको पनि धेरै ठुलो कुरो हो कि हाम्रो लागि पुलिसहरूले पनि धेरै उ गर्नु भएको छ त्यही मात्र कुनै कुरा छैन यति हो कि त्यो न्याय हामीलाई हुनु पर्यो अलिकति त्यहाँनिर छोड्यो जा बाटो चाहिँ कहाँबाट गएको थियो ए त्यो त्यहाँ छिरेर कान्नेरै त्यो बच्चालाई चाहिँ उभाइ होइन यहाँनिर कान्नेर उभाइ भन्ने छ यहाँनिर कान्नेर उभाए भन्ने छ अनि यहाँबाट चाहिँ म चाहिँ पिसाब गर्न उता लागेँ बाबुलाई यहाँनिर घुम्बाएर उता त्यो झाडीमा पारेँ होइन झाडीमा उभाएर बाबुलाई यहाँनिर पिसाब गर्न गएँ पिसाब फेरेर आउँदाखेरि चाहिँ बाबु थिएन त्यो जमारामा चाहिँ उसको चप्पल चाहिँ तैरिएर आएको देखेँ भनेर भन्छु उता गएर पिसाब फेरेर आउँदाखेरि पहिला बच्चा यहाँ छोड्यो छोड्यो उता पिसाब फेर्न गयो त्यसपछि यहाँ आउँदाखेरि बच्चा छैन चप्पल त्यहाँ बगाएर देखेँ भने चप्पल बगेको देखेँ भन्ने कुरा चाहिँ